नमस्कार साथीहरू, यस युट्युब च्यानल यासस टेक नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। विभिन्न टेक्नोलोजी सम्बन्धी जानकारीमूलक भिडियोहरू यहाँहरूले चाहिँ निरन्तर रूपमा यस युट्युब च्यानल यासस टेक नेपाल मार्फत हेर्दै र सिक्दै आउनुभएको छ र आज पनि तपाईहरु सामु एउटा विशेष जानकारीमूलक भिडियो लिएर चाहिँ उपस्थित भएको छु। र साथीहरू, आजको यस भिडियो पनि तपाईको लागि एकदमै विशेष रहनेछ र आजको यस भिडियो चाहिँ तपाई हाम्रो लगभग सबैको घरघरमा देखा पर्ने समस्यालाई चाहिँ विषय बनाएर चाहिँ तयार पारेको छु, जुन हो इन्टरनेटको प्रब्लम। तपाई हाम्रो घरमा चाहिँ राम्रोसँग इन्टरनेट नचल्ने, भने जतिको वाइफाई स्पिड चाहिँ नपाउने, वाइफाई सिग्नलमा चाहिँ समस्या देखिने जस्ता धेरै समस्या चाहिँ आइराख्ने गर्दछ र यसमा चाहिँ धेरै कारणहरू हुन सक्छ। ती मध्ये चाहिँ एउटा मुख्य कारण भनेको चाहिँ राउटरको प्लेसमेन्ट पनि हो। र राउटर चाहिँ तपाईले कहाँ राख्नु भएको छ त्यसले पनि इन्टरनेट स्पिडलाई चाहिँ फरक पारिरहेको हुन्छ। कसैले चाहिँ आफ्नो राउटर भित्तामा राख्नु भएको छ होला र कसैले चाहिँ टेबलमा राख्नु भएको छ होला र कसैले कोठाको कुनातिर राख्नु भएको छ होला। यसरी चाहिँ हामीले फरक फरक ठाउँमा चाहिँ आफ्नो राउटर राखिरहेका हुन्छौँ। तपाईले चाहिँ आफ्नो राउटर कहाँ राख्नु भएको छ यसले चाहिँ तपाईको वाइफाई सिग्नललाई चाहिँ असर पारिरहेको हुन्छ। त्यसैले साथीहरू, हामीले चाहिँ राम्रो वाइफाई सिग्नल प्राप्त गर्नको लागि आफ्नो घरमा चाहिँ राउटर कुन ठाउँमा राख्दा चाहिँ राम्रो हुन्छ, राउटर कहाँ राख्यौं भने चाहिँ इन्टरनेट स्पिड चाहिँ मजाले चल्छ, यस विषयमा रहेर तपाईहरुलाई चाहिँ आजको यस भिडियोमा एकदमै डिटेलमा जानकारी दिनेछु। त्यसैले साथीहरू, भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ र यस बारेमा चाहिँ तपाईले जान्नु अति नै आवश्यक रहन्छ। भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला र यस्तै खालका जानकारीमूलक भिडियोहरू निरन्तर रूपमा नछुटाइकन हेर्नको लागि हाम्रो यस युट्युब च्यानल यासस टेक नेपाललाई सब्स्क्राइब गर्न पनि नबिर्सनु होला र साथै छेउमै रहेको बेल आइकनलाई पनि प्रेस गर्नु होला, जसले गर्दा हामीले अपलोड गर्ने नयाँ नयाँ जानकारीमूलक भिडियोहरू चाहिँ तपाईबाट छुट्ने छैनन्। र साथीहरू, भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक पनि अवश्य गर्नु होला र धेरैभन्दा धेरै साथीभाइमा चाहिँ यस भिडियोलाई सेयर गर्नु होला, जसले गर्दा धेरैभन्दा धेरै साथीभाइलाई चाहिँ यस बारेमा जानकारी प्राप्त हुनेछ। र साथीहरू, अब भने हामी ढिला गर्दैनौँ, आफ्नो भिडियोको विषयवस्तुतर्फ नै लाग्छौँ। साथीहरू, मैले फेरि पनि दोहोऱ्याउन चाहे, हामीले चाहिँ पाउने खराब वाइफाई सिग्नलको कारण राउटरको स्थान पनि हुन सक्छ। इन्टरनेट सेवा प्रदायकलाई चाहिँ शुल्क पनि बुझाउने भएकाले हामी खराब वाइफाई सिग्नल हुँदा उनीहरूलाई चाहिँ दोष दिने गर्छौँ। तर खराब सिग्नल पाउँदा चाहिँ कतै हाम्रो राउटर राख्ने स्थान नमिलेर त होइन भनेर चाहिँ हामीले विचार गर्नुपर्छ। इन्टरनेट गति चाहिँ निर्धारण गर्ने धेरै कारणहरू हुन सक्छन्, जसमध्ये चाहिँ राउटरको स्थान पनि महत्त्वपूर्ण कारण हो। केही सजिला तरिका अपनाएर चाहिँ हामीले घरमा समग्र वायरलेस गति र कभरेज सुधार हुने गरी चाहिँ राउटर राख्न सकिन्छ। राउटर कसरी उपयुक्त स्थानमा राख्ने भन्ने बारेमा चाहिँ आज हामी तपाईहरुलाई एकदमै डिटेलमा जानकारी दिँदैछौँ। र सबै राउटरहरू चाहिँ बराबरी क्षमताका हुँदैनन्। तपाईको चाहिँ घरको आकार र बनोटले चाहिँ तपाईलाई कस्तो प्रकारको वायरलेस नेटवर्क चाहिन्छ भनेर निर्धारण गर्छ। धेरैजसो अपार्टमेन्ट र साना घरहरू 1500 वर्ग फिट भन्दा चाहिँ कमका लागि चाहिँ सिग्नल वायरलेस एक्सेस पोइन्ट प्राप्त हुन्छ र यदि तपाईको चाहिँ राउटर धेरै वर्ष पुरानो छ भने तपाई चाहिँ वायरलेस 802.11 एसी र डुअल ब्यान्ड सहितको चाहिँ नयाँ मोडलको अपग्रेड गर्न सक्नुहुन्छ। यसले चाहिँ तपाईलाई राम्रो स्पिड र कभरेज दिन्छ र तपाईको घर ठुलो र धेरै तलाको छ भने मेस वाइफाईको चाहिँ तपाईले प्रयोग गर्न सक्नुहुन्छ। र यो थियो साथीहरू राउटरको बारेमा एउटा छोटो जानकारी। र अब भने हामी जानौँ हामीले चाहिँ राउटर कुन स्थानमा राख्दा चाहिँ राम्रोसँग चल्छ त। र राउटर घरको चाहिँ कुनातिरको भागमा राखिएको छ भने वायरलेस सिग्नलको चाहिँ अधिकांश हिस्सा चाहिँ घर बाहिर छोडिन्छ। त्यसकारण राउटर राख्दा घरभित्र खुला स्थानमा चाहिँ राख्नुपर्छ। सकेसम्म चाहिँ इन्टरनेट बढी प्रयोग हुने स्थानमा चाहिँ तपाईले राउटर राख्नुपर्छ। राउटरलाई चाहिँ सकेसम्म उच्च स्थानमा चाहिँ राख्नु उत्तम हुन्छ र राउटर राख्दा चाहिँ इलेक्ट्रोनिक्स डिभाइसबाट चाहिँ एकदमै टाढा राख्नुपर्छ। तपाईको चाहिँ राउटरको नजिकै पर्खाल, भित्ता वा इलेक्ट्रोनिक्स डिभाइस छन् भने वाइफाई सिग्नल र कभरेज चाहिँ एकदमै कमजोर हुन जान्छ। तपाईको चाहिँ राउटरमा 2 वा बढी एन्टेनाहरू छन् भने ती सबैलाई चाहिँ एउटै दिशातिर चाहिँ नफर्काउनु होला, त्यसलाई चाहिँ भिन्न भिन्न दिशातिर चाहिँ फर्काएर राख्नु होला। र साथीहरू, यो थियो आजको यस भिडियोमा। आजको यस भिडियोमा चाहिँ मैले तपाईहरुलाई हामीले चाहिँ कुन ठाउँमा चाहिँ अथवा भनौँ कुन स्थानमा चाहिँ राउटर राख्दा चाहिँ हाम्रो वाइफाई सिग्नल चाहिँ राम्रो हुन्छ र हामीले चाहिँ राम्रो इन्टरनेट स्पिड चाहिँ प्राप्त गर्छौँ
र तपाईलाई आजको यस भिडियो कस्तो लाग्यो जेको त्यो कमेन्ट गर्नुहोला र यस्तै खालका जानकारीमूलक भिडियोहरू निरन्तर रूपमा नछुटाइकन आगामी दिनमा पनि हेर्न चाहनुहुन्छ भने हाम्रो यस YouTube च्यानल यासस टेक नेपाललाई सब्स्क्राइब गर्न पनि नबिर्सनु होला र साथीहरु भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक पनि अवश्य गर्नुहोला र धेरैभन्दा धेरै साथीभाइलाई चाहिँ यस भिडियोलाई शेयर गर्नुहोला जसले गर्दा हामीलाई चाहिँ अझ राम्रा कन्टेन्ट भएका भिडियोहरू चाहिँ तपाई सामु चाहिँ प्रस्तुत गर्ने एकदमै ठूलो हौसला र प्रेरणा चाहिँ मिल्नेछ। साथीहरु भिडियोलाई अन्तिमसम्म हेर्दिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। तपाईको समय शुभ रहोस्। नमस्ते।